स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज फेरि मैले अर्को नयाँ ब्लग लिएर आएको छु है। आजदेखि चाहिँ हाम्रो ठाउँतिर चाहिँ एकदमसँगले दसैँ पसिसकेको छ र हामीले चाहिँ दसैँ नमनाउने भएको कारणले हामीले घरहरू कलर गर्नु मिल्दैन है, घर कलर गर्नु मिल्दैन, हामीले यत्तिकै नै छरिरहेछौँ यसपालाको लागि। अनि दसैँ पनि मनाइँदैन यसपाला, त्यही भएर आज चाहिँ महाअष्टमी, हिजो फुलपाती थियो, आज महाअष्टमीको दिन चाहिँ फुलपातीमा राँगा काटियो। आज अष्टमीको दिन हाम्रो यहाँ मुलखिममा चाहिँ मूलघरमा चाहिँ सुँगुर काट्ने भएको हुनाले अब हामी गाउँ डुल्दै जानेछौँ। लिनु हामी गाउँ डुल्दै जानेछौँ। अनि अब चाहिँ हामी यहाँ तल कोकुले बोलाउनु भएको छ, हाम्रो चेली कोकु हुनुहुन्छ, चेली कोकु कोकुले हामीलाई अहिले बोलाउनु भएको र हामी तल जानेछौँ। मेरो साइला बाजेको छोरी साइला बाजेकोमा गएर त्यस पछाडि अनि हामी निक्लिँदैछौँ कान्छा बाजेकोमा सुँगुर काट्नु। ल रेडी होइन तिमी? अब भने हामी यो तल्लो बाटो यो बाटो गयो भने पर कान्छा बाजेकोमा पुगिन्छ, यो बाटो गयो भने साइला बाजेकोमा पुगिन्छ। हामी पहिला अब साइला बाजेकोदेखि हुँदै साइला बाजेकोमा हाम्रो कोकुलाई भेटेर अनि कोकुले बोलाउनु भएको छ, हिजोदेखि बोलाउनु भएको, आज जाँदैछौँ र अनि उहाँ पुगेर चाहिँ हामी ल हिँड्न ल पुगेपछि चाहिँ हामी अनि फेरि कान्छा बाजेकोमा निक्लिँदैछौँ। यहाँ बोडा प्रशस्त पलिरहेछ हाम्रो, दामी छ, यहाँ बढी राम्ररी फलिरहेछ। यसपालि अति नै ढिलै भयो, फर्सीहरू त यहाँ भर्खर भर्खर फल्दैछ, यो पुरै फर्सी छ, यहाँनिर चाहिँ हाम्रो ठुलो फर्सी देखाइदिउँ। वाउ, कत्रो माछ नि, जेठा माइला त्यहाँ छ, माइला भाले खाइदिइहाल ऊ त अम्बकको बोटतिर त्यत्तिकै फलेर छ। दोस्रा यसलाई के भन्छ हिन्दीमा? अब हामी लाग्यौँ ओह्रालो गुटुङटुङ गुटुङटुङ, हाम्रो चेली कोकुलाई भेटेर चाहिँ हामी त्यस पछाडि तत्कालै निक्लिनेछौँ माथि कान्छा बाजेकोमा चाहिँ। अब सुँगुर काट्नु हिँड्छ हामी, काट्नु त के यसो सघाउनु, काट्न जानिँदैन यसो सघाउनु हिँडेको। अनि हामी अहिले यो रहपाले धारामा आयो, यो मेरो घरै मुनिको धारा हो रहपाले धारा। यो पहिला बाजेको पालामा चाहिँ एकदमै ठुलो धारा थियो, अहिले सबै चुहेर हामीले पनि यहाँ सरसफाइ गर्नु पाइएको छैन, भ्याइएको छैन, त्यही भएको कारणले चुहेर सबै जान्छ। यता तलतिर मेरो अस्तिको भिडियो आएको अलैँची, यसलाई म ड्रोन सट लिन्छु होला सायद दसैँ पछाडि, अहिले म लिदिनँ। अनि यो अलैँची, यो पानी चाहिँ चुहेर गएको छ, रहपाले धारा एकदमै चिसो पानी। यहाँ चाहिँ पहिला यहाँ ठुलो बाँसघारी थियो, अहिले सिस्नुघारी छ। यो बाँसघारी फाँडिदिएर बाँस हटाइदिएपछि चाहिँ यो धारा तल झरेर अहिले सुकेको छ। हेलो, अब हामी साइला बाजेकोमा जाँदैछौँ नि हजुर। यसपालि हाम्रो टिका लगाइँदैन, त्यही भएर हामीले चाहिँ खासै ओ धान धानहरू पनि देखाउँछ। है तिमी कता हरायौ? हाम्रो धान अहिले अलि परदेखि देखाउनुपर्छ, यहाँ घर छेउको धान। हिजोको भर्खरै कपाल काटेको मैले चाहिँ, मेरो पार्सल आइपुगेपछि कपाल काटेको, के भयो भयो बुढो भएर यहाँ तक्लु भइरहेको छु। ओ ओ ओ यो कुराको पेनेर राखौँला। ल अब यहाँनिर चाहिँ धाराभन्दा थोरै अगाडि छ, अगाडि बढेको छ। यहाँ चाहिँ हाम्रो धान नि कोदो फुल्यो बारीमा, बरिले धान फुबाला झुल्यो खेतैमा, खेतै आमा किन खुसी भएको थाहा छ दर्शक? माइत जानु पाएर माइत जानुलाई यहाँ थोरै खुसी छ नि। हिँड्दै दिनभरि लागोस् कि रातभरि लागोस् कि हिँड्दै जान्छ। म माइक चाहिँ मसँग छ, तिमी पर बोल्दैछौ। यो माथिल्लो होला हौ, यो त अनि हामीभन्दा अग्लो छ त, राम लास्टै अग्लो छ हामीभन्दा यो धान त, राम यो बासमती नि बास्ना आइरहेछ मिठो गरी, अप्ठ्यारो भयो कि हिँड्न, अब फेरि अब खोल्छ भित्र पस्नु। वाउ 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 वाउ,
हिजो चाहिँ हल्ली नै भयो, अब हिँडिरहेछौँ तिन तिन जुन गाउँको बाटो यस्तै हुन्छ है, बाँसेहरू यति ठुलो ठुलो बाँसेहरू हुन्छ। गीत गाउँदो रहेछ है, सकिसके गीतै। हामी चाहिँ यहाँ कोकोकोमा जाँदैछौँ, बाँस घारी कति राम्रो छ है। म चाहिँ यहाँनिर कोकोको घर पनि लागेँ होइन, अनि कोकोकोमा कोकोकोमा आइपुगेँ। अब चाहिँ हामी यहाँ साइलाबारी घरमा आइपुग्छौँ, हाम्रो कोकोको घरमा। हाम्रो कोकोको घरमा चाहिँ दसैँ लागिसकिरहेको छ, पसिसकिरहेछ। अब हामी चेलीकोकोमा आइपुगेर चाहिँ यहाँ हामीले रहेको मासु र चाहिँ चिउरा खाँदैछौँ, किनकि हामीले बिहानदेखि मासु खाएको खाएकै छौँ र चाहिँ कोको एकदमै कम खान्छौँ है भनेर हामीले कमै खाँदैछौँ। अनि कोकोले चाहिँ अब सुँगुरको मासु खानुहुन्न, त्यही भएको कारणले अब रहेको मासु, अब हिजो फुलपातीको दिन काटेको थियो त्यो मासु चाहिँ मासु र चिउरा आज हामी खाँदैछौँ। यस पछाडि हामी मातला घर जाँदैछौँ कान्छा बाजेकोमा सुँगुर काट्नको लागि। ल, कोको घरमा पनि हामीले खानेकुराहरू खाइवरि हिँडिसक्यौँ। अब चाहिँ हामी उकालो यहाँदेखि यता गएर यस्तो आउनुपर्छ क्या बाटो। कोकोले हिजोदेखि बोलाउनु भएको, आज आयौँ अनि कोकोले किनकि कोकोले चाहिँ कोकोले चाहिँ अब बसेसा लिनुहुन्न होइन, सुँगुरको मासु खानुहुन्न भएर बसे। अनि हामी चाहिँ खायो अरे हुँ हुँ, पहिला यहाँदेखि चाहिँ बाटो, यहाँदेखि माथि चाहिँ हाम्रो साला बाजेको जेठा छोरा हुने छ यहाँ माथि। उहाँहरू चाहिँ अब धेरै वर्ष, 15-20 वर्ष भयो उहाँहरू चाहिँ काठमाडौँतिर अब घर किनेरी उतै बस्नुभएको छ। अनि हामी चाहिँ अब लाग्यौँ कान्छा बाजेकोतिर। लास्टै गल्यो, माथिल्लो घर निस्क्यौँ। अब हामी हाम्रो धान हाम्रो साइला बाजेको जेठा छोरा चाहिँ जेठा छोराको घर चाहिँ यहाँ अहिले यस्तो छ, धेरै वर्ष भइसकेको। हामी कान्छा बाजेकोमा जाँदैछौँ अहिले क्या, हाम्रो कान्छा बाजेको घर उहाँ देखिँदैछ। कान्छा बाजेकोमा चाहिँ आज सुँगुर काट्नु जाँदै गरेको, मार्नुहुन्छ होला, ढिलो भयो, ढिलो गऱ्यौँ। अनि ए केटाकेटी यस्तो नगरिनु न, एकदम बबाल फुल फुल रहेको छ दामी। आई लभ यु, आई लभ यु, लभ यु। कान्छा बाजेको घरमा आइपुग्यौँ, हेर्दा हेर्दा हामी निब्बा फलिरहेको छ यहाँ चाहिँ यो। अब यहाँ त छिर्नु पर्ने रहेछ, समस्या समस्या। ए सकिसक्नु भएछ, राम राम राम, ठुलो सुँगुर बाँकी छ। सरी है सरी, ढिलो भयो, दाबे उध्याएर रहेछ नि त दाबे। के गर्नुभएको, पुरै तयारी रहेछ नि त। किन फुपू आइपुगिसक्नु भएछ, ल हाम्रो मुलखिम छोट त दामी बस्नु होइन, म त काम गर्न आएको, ढिलो भयो नि आज ठिक। कोकोले पनि बोलाउनु भयो तल, अनि तल पुगेर आएको अहिले। यहाँ चाहिँ हाम्रो सान दाइले बेसार लाउनु हुँदैछ, जुन सुँगुर काट्नु अगाडि यो खर्की खुर्की पारिसके पछाडि अब बेसार लगाइन्छ। यो एउटा हेर्नुको लागि पनि राम्रो र अब यस्तै हो, चलन अनुसार गरिँदैछ। अब चाहिँ हाम्रो मेरो कान्छा भन्छौँ, सानो भाइ सानो भाइ, सानैदेखि सानो भाइ भनिरहेको हाम्रो सान दाई,
चन्दाले चाहिँ यहाँ सुँगुर अब फोर्न सुरु गर्नुभयो. अब आउनु त हामी सबै केटाकेटी केटाकेटी भएको कारणले, अब बुढापाका कोही नभएको कारणले हामी केटाकेटी केटाकेटी भयो, युवा पुस्ताबाट सुरु गरिदिउँ न त भनेर अब सिक्नु पनि पऱ्यो नि त. अब पूर्वजहरूले अब पुस्तो पुस्ता त्यही सिक्दै देखाउँदै जानुभएको थियो र त्यो हामीले सिक्दै आएको चलन हो. त्यसमा चाहिँ अब म यहाँ ओठाइरहेको छु अनि हाम्रो कान्छा बाबा उहाँ चाहिँ हुनुहुन्छ. म जेठाको, मेरो बुबा चाहिँ जेठाको नाति भनेदेखि उहाँ चाहिँ कान्छाको नाति, त्यो कारणले गर्दाखेरि साइनो गर्दाखेरि मेरो चाहिँ बुबाको अब कान्छा बाजेको नाति भनौँ न. अनि मेरो चाहिँ बाबै पर्नुहुन्छ उहाँ काका. हाम्रो चामलिङ राई भाषामा चाहिँ काकालाई बाबै भनेर सम्बोधन गरिन्छ, बाबै भनिन्छ. अनि बाबैले चाहिँ यो अहिले जुन गर्नुहुँदैछ नि, यो चाहिँ एउटा बुचो भनिन्छ, जुन केटा सुँगुर, केटा सुँगुरलाई चाहिँ बुचो भनिन्छ. बुचोको चाहिँ यो सुरुमा पेट चिर्दाखेरि यो तरिकाले चिरिन्छ. उहाँ चाहिँ अहिले अलिक खुकुरी नलागेको कारणले उहाँ खुकुरीलाई धार लाउनु जानुभएको छ र हामी त्यहाँ खुट्टा समाएर बसिरहन्छौँ. अगाडि हुनुहुन्छ कान्छा बाबै, उहाँको कान्छा भाइ हुनुहुन्छ प्रशान्त राई. अनि सुँगुर जुन हामीले चाहिँ देखे अनुसार चाहिँ यो काट्ने हाम्रो सिकेको भनौँ न, सिक्दै जाँदाखेरि अब देखे अनुसार हामीले गर्दैछौँ. अनि उहाँले चाहिँ अब सुँगुर फोर्ने तरिका यसरी गर्दै हुनुहुन्छ. अहिले धार लाइवरी आउनुभएको छ र उहाँलाई जुन यो उहाँले अठ्याइरहनु भएको कुरालाई, भिडियो लामो भएको कारणले चाहिँ अब चाहिँ हामीले आजको भिडियोहरू अपलोड गर्दैछु. काम लाग्छ त्यसको लागि, आजको लागि अहिलेको लागि चाहिँ यति, र अर्को भिडियो फेरि अपलोड गर्दैछु. हेर्दिनु गर्दैछु. यो गोरुलाई काँप लाग्यो भने यो बिन्दा दल दिनु भन्ने एउटा किम्बदन्ती रहेको छ अहिलेसम्म चाहिँ. जे होस् अब उहाँले फोर्न सुरु गर्दै हुनुहुन्छ.